बाराको जितपुर सिमरा उपमहानगरपालिकामा शालिमार सिमेन्ट तथा युनिटेक क्लिंकर उद्योगको प्रमुख गेटमा लगाइएको ताला मंगलबार पनि खुल्न सकेन। निरन्तर प्रदूषण फैलाएको भन्दै उपमहानगरका वडा नम्बर 3 र 6 का स्थानीयहरूले आइतबार दुवै उद्योगमा तालाबन्दी गरेका हुन्। बाराबाट उमेश दुबेको रिपोर्ट। पटक पटक प्रदूषण नियन्त्रण गर्न आग्रह गर्दा पनि शालिमार सिमेन्ट र युनिटेक उद्योगले व्यवस्था गरेपछि नगर प्रमुखको रहोबरमा तालाबन्दी भएको हो। स्थानीय बासिन्दा प्रदूषणका कारण बिरामी पर्न थालेपछि जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै तालाबन्दी गरिएको जनप्रतिनिधिको भनाई छ। तत्सम्बन्धित यही वडाको वडा अध्यक्षको हैसियतले हामी जनताको अगाडि उभिनु पर्ने भएर उभिएका हौँ र ताला किन लाग्यो भन्ने कुरामा चाहिँ यो 24 घण्टा लगभग ताला लाग्यो। किन लाग्यो भन्दाखेरि यहाँ धुवा धुलो ध्वनि र धक्कड धक्कड भनेको हल्लिने है हल्लाउने। शालिमार सिमेन्टले धुवा धुलो रहित बनाउनका लागि विभिन्न प्रयास भइरहेको जनाएको छ। पहिलेको तुलनामा धुवा धुलोमा कमी आएको दावी उद्योगले गरेको छ। प्रदूषण नियन्त्रणका लागि प्रयास भइरहेको अवस्थामा स्थानीयले ताला लगाएको उद्योगको भनाइ छ। उद्योगमा ताला लगाएपछि दैनिक लाखौंको नोक्सानी भएको छ। अहिले हाम्रो 8-10 हजार छ। एकदम मतलब बजारको खस्किदो अवस्था देखेर सिमेन्ट कल कारखानाहरूको स्थिति एकदम नाजुक छ। मतलब 36 घण्टा भइसक्यो, 36 घण्टामा लाखौं लाख रुपियाँको नोक्सान भइसकेको छ। अब अहिले भन्दाखेरि हेर्नु के छ भनेदेखि हाम्रो प्रोडक्सन अनुसारले धेरै मतलब नोक्सान छ, तर पनि अब अनुमानित त मैले भन्न सकिँदैन। किनभनेदेखि अब दिनको मतलब 16-17 हजार बोरा सेल हुने ठाउँमा आज 0% छ। दिनको मोटामोटी भनौँ न 50-60 लाख जति हुन्छ। हामी प्रिन्टर बनाएर चाहिँ उहाँहरूलाई बेच्छ भन्नाले उद्योगपति बराबरै हो, एउटै हो। उहाँ पनि शालिमार नै हुन्छ, हाम्रो प्रडक्सन प्रिन्टर हुन्छ। उद्योगको प्रदूषणले तरकारी, घरको छानो तथा पशुपन्छीको आहारामा असर पर्ने गरेको स्थानीयले आरोप लगाउँदै आएका छन्।